संगीताको जीवनमा एउटा नसोचेको कालो दिन बनेर आयो 2071 फागुन 10 गते। सम्झँदा पनि मन विचित्त बनेर आउँछ। तपाईँहरूलाई पनि थाहा छ होला त्यो घटना, एसएलसी परीक्षाको तयारी गरिरहेकी दुई छात्रामाथि एसिड आक्रमण। त्यो ट्युसन पढ्ने क्रममा, एसएलसीको तयारीको क्रममा चाहिँ ट्युसन पढिरहेको थियो अनि पढिरहँदाखेरि चाहिँ सर, हामी वेटिङमा थियौँ, सर आउनुभएको थिएन अनि एकाउन्टको प्र्याक्टिस गर्दै थियो भनौँ न, एकाउन्टको प्र्याक्टिस गर्दै थियो। त्यतिकैमा चाहिँ ढोका खोलेर चाहिँ मलाई एसिड हानेको थियो, जसको कारण त्यहीमा चाहिँ सीमा पनि परेको थियो मसँगै। अब एउटा टोयलेटको निम्तिमा झगडाको कारणले गर्दा, घरैसी फ्यामिलीको कारणले गर्दाखेरि चाहिँ एसिड एट्याक भएको हो, तर वास्तविकतामा चाहिँ, तर अब जुन मिडियाहरूमा अहिले छाइरहेको छ कि लभको कारण र जातीय भेदभावको कारणले गर्दा हो भनेर, त्यो चाहिँ वास्तविकता होइन। एउटा सामान्य झगडाको कारणले गर्दाखेरि चाहिँ ममाथि एसिड एट्याक भएको थियो, त्यो नै साँचो हो होइन, अनि त्यही नै हो। एउटा सामान्य घरायसी समस्यालाई लिएर उनले आफ्नो जिन्दगीमा वज्र बेहोर्नु पर्यो। आज 4 वर्ष बितिसक्दा पनि उनले अझै न्यायको महसुस गर्न पाएकी छैनन्। जसरी मेरो जिन्दगीमा तुषारापात भयो, त्यसै गरी अपराधले पनि कडा सजाय पाउनुपर्छ। तर विडम्बना नेपालको कानुन, जेल सजाय त्यही पनि जेलमै मोज हुन्छ छैन दाइ। मान्छेको जिन्दगी बर्बाद गरेर पनि त्यसलाई 10 वर्षको सजायले चाहिँ पुग्दैन। त्यसलाई जन्म कैदको सजाय हुनुपर्छ। त्यसलाई जसरी हामीले पीडा पायो, त्यसलाई पनि त्यो जेलभित्र त्यसलाई त्यही पीडा प्रहरले दिलाउनुपर्छ, जसले गर्दा त्यसले अब आउने त्यो समयमा चाहिँ अब यस्तो घटनाहरू नगर्ने नगर्दिन भनेर डराओस् होइन, त्यही नै लाग्छ। अनि चाहिँ तपाईँलाई अझै पनि मैले न्याय पाएको छु जस्तो लागेको छैन? छैन, 10 वर्षको सजायले त्यसलाई पुग्दैन। के कस्तो खालको सजाय हुनुपर्छ जस्तो? त्यसलाई त अब मोज छ नि दया, भनौँ न, अब जिन्दगीमा अब ठुलै काम गरे जस्तो, अब आफूले महान काम गरे जस्तो अझ खुसी छ होइन, अझ हाँसी हाँसी त्यो हुन्छ नि, अदालतमा आउँदाखेरि पनि बयान दिन आउँदाखेरि पनि हाँसी हाँसी मैले आफ्नो जिन्दगीमा केही ठुलो काम गरेँ, यसको जिन्दगी बर्बाद गरेर ठुलो काम गरेँ भनेर त पश्चाताप छैन अहिले पनि। त्यसले अब घटनाहरू गराइरहेको छ होइन, अब त्यही नै हो, अब कानुन भलियो बनाओस् होइन, जसले गर्दाखेरि चाहिँ अब यस्तो घटनाहरू दिन प्रतिदिन सुन्न नपरोस्। सुनेको जेलबाट पनि केही धम्कीहरू आइरहेको भन्ने कुरा सुनेको छु, के कस्तो धम्की आइरहेको छ? त्यसले चाहिँ अब त्यही अब अदालतभित्र नै त्यसले मार्ने धम्की, अनि मम्मीलाई भाइलाई मार्ने धम्की, तेरो परिवारलाई सकाइदिन्छ, त्यस्तो धम्कीहरू चाहिँ त्यो कपी हुन्छ नि त्यो मिडियामै त्यस्तो छापेर उ गरेको थियो, त्यो पेपर अहिलेसम्म पनि छ, अझ धम्कीहरू दिइरहेको थियो त्यो अहिलेको स्थितिमा पनि। अहिले त त्यस्तो छैन दाइ, न त्यो भन्न सकिँदैन, किनकि अब एक दिन त्यसले एउटा सानो एउटा झगडाको कारणले एक दिन जेलमा बस्नु पऱ्यो भनेर त त्यसले त्यस्तो ठुलो यत्रो मान्छेको जिन्दगी नै बर्बाद गरिदियो भने, अब 10 वर्ष त्यो एउटा कालो कोठरीमा बसेर त्यसले के प्लान बनाएर होला कि, अब यसको परिवारलाई अथवा यसलाई कसरी सकाऊ भनेर प्लानहरू बनाइरहेको होला, त्यसो गर्दैन भनेर सोच्नै सकिँदैन दाइ। अनि तपाईँले तपाईँको सोचमा चाहिँ त्यो आएको छ कि अब 10 वर्ष पछाडि निस्केर उसले जे पनि गर्नसक्छ भन्ने? मेरो मात्र सोचमा होइन, सबैजनाको सोचमा आउँछ, किनकि अब एउटा सानो झगडाको कारणले कसै अब कुनै मान्छेले पनि अब जिन्दगी बर्बाद गरिदिन्छु भनेर सोच्दैन। हामीले सायद त्यसरी नहेरे पनि अब त्यसले चाहिँ अब कसरी हुन्छ, अब यसको परिवारलाई सकाउँछु भनेर पुरा इख लिएर हुन्छ कि, रिस्क लिएर हुन्छ कि, त्यस्तो मनमा आगो बोलेर त्यो यत्रो घटना गरायो भने अब गराउँदैन भनेर सोच्न पनि सकिँदैन। अहिले चाहिँ तपाईँको परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा ड्याडी, मम्मी, भाइ, म 4 जना छ। तपाईँलाई परिवारको तर्फबाट कतिको सपोर्ट छ? फुल्ली सपोर्ट छ, परिवारले एकदम हेल्प गर्नुभएको छ, जुन हस्पिटलदेखि लिएर अहिलेसम्म मेरो आफन्तहरू सबैजना हेल्प गर्नुभएको छ। सायद त्यतिखेर हेल्प नपाएको भए सायद म मर्थेँ पनि होला। मम्मीहरूले सायद टाइममै हस्पिटल लानुभयो, बचाइदिनु भयो, अनि जस्तै अब त्यस्तो टाइममा त कस्तो मर्ने त्यस्तो फिलिङ्सहरू आउँछ सायद, त्यो कारणले गर्दाखेरि पनि मम्मीहरूले मलाई एकपल पनि मलाई छोड्नु भएन, जसले गर्दाखेरि चाहिँ म अहिले जिउँदछु, म अगाडि अलिक बोलिरहेको छु। 3.5 वर्षसम्म बाहिर निस्किन पनि उनलाई गाह्रो भयो, समाजको डर, मान्छेले के भन्लान् त्यो डर, उनी बाहिरै निस्कन सकिनन्।
चार वर्षको समय भन्नाले अब 3.5 वर्ष त म घरबाट बाहिर निक्लिनै सकिनँ जुन समाजदेखि अनि जस्तो समाजले के भन्छ सोसाइटीले के भन्छ अनि मान्छेले मेरो बारेमा कसरी बुझ्छ त्यो डर लाग्थ्यो अनि अपराधीहरूले पनि अब धम्कीहरू दिइराख्दाखेरि चाहिँ अलिकति डर लागेर पनि म 3.5 वर्ष चाहिँ बाहिर निक्लिन सकिनँ अनि अहिले चाहिँ अलिकता अब के गर्छु अब समाजमा अहिले अहिले एसिड अट्याक दिन प्रतिदिन भइरहेको छ अनि अनि भइरहेको छ अनि त्यसलाई चाहिँ अब मैले केही सहयोग गरेर मैले एउटा कुनै सानो सहयोग गरेर दिदी बहिनीहरूलाई अथवा दाजुभाइहरूलाई केही हेल्प हुन्छ भने किन नगर्ने भनेर चाहिँ म अहिले बाहिर निस्केको छु अहिले भनौँ न अब 3-4 महिना जति भयो म अहिले चाहिँ खुलेर अहिले एक्लै पनि हिँड्ने गर्छु होइन अब चाहिँ म पनि अब यसरी भित्रको भित्र बस्न चाहन्न होइन 3.5 वर्ष जुन मैले ननिस्केर गल्ती गरेँ अब त्यो दोहोऱ्याउन चाहन्न अनि जसले गर्दाखेरि चाहिँ अहिले म बाहिर निस्केर मेरो एउटा सानो सहयोगले किन अरूको जिन्दगी राम्रो हुन्छ भने किन नगर्ने भनेर चाहिँ अहिले आफूले पर्सनली रूपमा चाहिँ हेल्पहरू गर्दै हिँडिरहेको छु जस्तो कि अहिले बाहिर निस्किँदाखेरि सोसाइटीमा समाजमा होइन कस्तो खालको सकारात्मक नकारात्मक कुराहरू तपाईँले सुनिरहनुहुन्छ अहिले त्यो नकारात्मक भन्नाले चाहिँ अब त्यही अब हुन्छ नि अब मान्छेहरूले हेरिरहन्छ होइन अनि हेरिरहँदाखेरि चाहिँ उनीहरूलाई जिज्ञासा पनि हुन्छ होला सायद किन भएको कस्तो भएको भनेर त्यो हुन्छ होइन जिज्ञासा चाहिँ हुन्छ तर मान्छेहरूले कुनै कुनै मान्छेहरूले चाहिँ ओहो कस्तो हुने मान्छे मुखे बिगारी बिगारी त्यो हुन्छ नि त्यो दिँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ अनि हेर्न मन नलागे नलागे पनि ओ हेर्न हेर्न भनेर टाइपको त्यो रियाक्सन हुन्छ नि त्यो दिँदा चाहिँ अलिकति दुःख लाग्छ सायद अलिकति हाँसेर वान स्माइल मात्र दिएको भए सायद अलिकति खुसी लाग्थ्यो त्यही नै हालसम्म पनि उनको उपचार चलिरहेको छ 2-3 महिनाको अन्तरमा पैसा कति लाग्छ त्यो पनि थाहा छैन पहिले त केही सहयोग रकम आयो पनि अहिले परिवारबाटै उपचार खर्च भइरहेको छ जेनतेन अहिले भन्नुपर्दा चाहिँ अहिले उपचारहरू चाहिँ चलिरहेको छ त्यही भदौतिर चाहिँ अपरेसन गरेको थिएँ अनि अपरेसन गरेँ अब अनि अपरेसनहरू चलिरहेको छ महिना महिना दिनमा अथवा 4-4 महिना 5-5 महिनामा मिलाइ मिलाइ अपरेसनहरू चाहिँ चलिरहेको छ अब यो लाइफ टाइममै चल्छ भने तपाईँको उपचार अब चलिरहन्छ भन्ने कुरा हजुर हजुर त्यो यति उति त्यस्तो भन्न सकिँदैन दाइ अहिले कति भयो त्यो खर्चको हिसाबै छैन अनि अब धेरै खर्च हुन्छ यसमा चाहिँ अलिकति जलेको घाउहरू यस्तो पोलेको घाउहरूमा चाहिँ एकदम धेरै नै खर्च हुन्छ जुन अरू त्यो काटेको सामान्य घाउहरू जस्तो हुँदैन यसमा चाहिँ के अरे अपरेसनहरू गर्दाखेरि पनि ठुलो ठुलो डक्टरहरूले गर्नु पनि हुन्छ अनि मान्छेको ज्यान जान सक्ने स्थिति हुन्छ नि त यसमा त्यही जसले गर्दाखेरि चाहिँ यसमा धेरै नै खर्चहरू लाग्छ एकचोटि अपरेसन गर्दा 30-40 हजारहरू भेट्छ त्यही नै हो अब यति जति नै ठ्याक्कै यति रकम लाग्छ भन्ने त्यस्तो छैन छैन यो चाहिँ अब एक्ज्याक्टली भन्नै सक्दैन डक्टरले पनि भन्न सक्दैन यति खर्च लाग्छ भनेर किनकि अब दिन प्रतिदिन मान्छेको कन्डिसन कस्तो हुन्छ त्यो डक्टरलाई पनि थाहा हुँदैन अनि जसले गर्दाखेरि डक्टरले पनि यति यति समय लाग्छ यस्तो केही भन्नुहुन्न बिस्तारै ठिकै हुन्छ नआत्तिनुहोस् त्यही भन्छ डक्टरले उपचारको खर्च तपाईँले आफ्नो घर परिवारबाटै त जुटिरहेछ होइन यसो बाहिरबाट केही सर सहयोगहरू आएको छ नै पहिला आएको थियो नआएको होइन जुन पहिला जुन घटना भइसकेपछि चाहिँ मलाई एकदम विदेशमा रहनुभएको दाई दिदी अथवा नेपालमै रहेको दाई दिदीहरू सबैजना मिलेर हेल्पहरू गर्नुभएको थियो सहयोगहरू गर्नुभएको थियो तर अहिले चाहिँ केही पनि छैन अहिले चाहिँ परिवारले नै सबै हेल्पहरू गरिरहेको छ अथवा अहिले नै परिवारले नै हेरिरहेको छ अहिलेसम्म अनि पढाइलाई अगाडि बढाइरहनु भएको छ कि छैन हजुर म पढिरहेको छु क्लासमा पढ्नुहुन्छ अहिले कति 12 सक्यो अब ब्याचलर जोइन गर्नु बाँकी छ हामी ब्याचलर जोइन गर्न बाँकी नै छ हजुर जिन्दगीमा जतिसुकै चुनौती आए पनि अहिले साहस हिम्मत बटुलेर अगाडि बढिरहेकी छु भन्छन् आफ्नो जिन्दगीमा खुसीका रङहरू थप्ने हौसला दिने उनकी साथी सीमा छिन् जिन्दगीमा है अहिले चाहिँ अलिकति प्रेरणाको स्रोत तपाईँलाई हौसला दिने तपाईँका हर कुरामा पोजिटिभिटी ल्याउने साथी चाहिँ को सीमा हजुर के कुराहरू भन्नुहुन्छ तपाईँ उहाँले तपाईँलाई उसले चाहिँ अब हिम्मत हार्नु हुँदैन अब हामीले नै केही गर्नुपर्छ 2 जना मिलेर यो समाजमा केही चेन्जहरू गर्नुपर्छ अब आउने दिदीबहिनीहरूलाई यस्तो घटनाहरू नहोस् भन्नको लागि जनचेतनाहरू फैलाएर हुन्छ कि मौन र्यालीहरू निकालेर हुन्छ कि अब कसरी हुन्छ अब यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ हामी नै अगाडि गरेर हामीले नै केही गरेर समाजमा केही हुन्छ भने किन नगर्ने भनेर चाहिँ सीमाले भन्छ अनि म पनि त्यसमै साथ दिएर अगाडि बढिरहेको छु सङ्गीता समाजसेवा गर्न चाहन्छन् हिजो म अपराधीको निशानामा परेँ अर्को दिन अरू युवतीहरू नपरान् भन्न सकिन्न
यसका लागि सरकारले कानुन बलियो बनाओस् जसले गर्दा अपराधीले पनि अपराध गर्दा एकचोटि सोचोस् मैले अपराध गरेँ भने मेरो जिन्दगी पनि बर्बाद हुन्छ। अहिले भन्नुपर्दा चाहिँ सरकारसँग त्यही माग छ कि कानुन बलियो बनायोस् होइन, कानुन बलियो बनाएपछि अब अपराधीहरूले यस्तो घटनाहरू दिन प्रतिदिन घटनाहरू यस्तो सुन्न नपरोस्, अपराधी पनि डराओस् कि हाम्रो देशमा यस्तो कानुन छ जसले गर्दाखेरि मैले अपराध गरेँ भने मेरो जिन्दगी बर्बाद हुन्छ भनेर सोचेर एकदम हुन्छ नि कानुनदेखि डराओस् र यस्तो अपराधी घटनाहरू दिन प्रतिदिन नहोस्। यहाँको समयको लागि धन्यवाद होइन, सकारात्मक सोचले सकारात्मक जिन्दगी अगाडि बढाउनु होला, एकदमै जाँगरिलो भएर अगाडि बढ्नु होला। हस् थ्याङ्क यू दाई।